Hello and namaste, welcome back to my new blog. Aja pani feri hami ghumjai chhau Poklet Dada bhanne thau ma. So here 7 din hola hamilai estai cha blog garu ma aile Lam jilla mai chhu. Lamai chhu blog garai chhu. Ghar dekhna saknuhuncha ma basne bada ghar tumba ghar. Aile blog garna jadai chhu ma Poklet Dada ma here 7 din hola tyaha ko ma drishya dekhaudai chhu. Tyo dada tyo thau haruko ekdamai thado ukhala bata chha re. Mati dada, dai yel lima lambat mati pahiran mokso, mo doa yang dai gor dada su, doa yang dai bani, gor, so sto tara so kera bari main dai sumo, dai go ma, dai yel lima lambat woi dura yang mokso mati, azomi, kle dada ma, gum nu zani, tiaku, kam ram di usia kitni, husu mere blok lahir asa di nula, ani. Subscribe pun gak dinola, notifikasi bayar dinola. Ini nih bond jansu, ramah tapi alai. Udah, batok udah di share deh kau nih cu, ini ada 7 dinola. Thank you.
जमिन भिडियो त बनाउन छोड्नु हुँदैन नि त है बीच बीचमा बनाउँदै गर्नु पर्छ हिँड्दै गर्नु पर्छ सर झन्डी डाँडा यहाँ आइपुग्नु अहिले हामी झन्डी डाँडाको फेदमा छौँ जङ्गलमा अलिक अलिक हिँड्नु नसकेको अवस्था हो झन्डी डाँडा चाहिँ यता छ यहाँ चाहिँ घुमाउरो रोड परेको रोडको बाटो आएको कारणले गर्दाखेरि खेर भएको छ अब हामी झन्डी डाँडा पुग्ने आँट्यौँ झन्डी डाँडा भन्छ इलामको रोडमा निस्कियो सर्टकटबाट आएर एकैचोटि तपाईँहरूलाई म झन्डी डाँडामा देखाउनु छु हेर्दै गर्नु होला सो हामी यो चाहिँ लाप डाँडा अरे देख्नु भन्छ लाप डाँडा त्यहाँ भित्र छ अरे पार्क सो अब चाहिँ हामी यहाँ ती झन्डी डाँडाको हावा खानु जाँदैछौँ यो सानो झन्डी डाँडा आइपुग्छौँ झन्डी डाँडा र यो बरु ऊ त्यो अब चाहिँ हावा खाने लाप डाँडा अरे क्या यो लाप डाँडा भन्छ अरे यसलाई हावा सावा खाने रमिता हेर्ने जोडीहरू आएर बस्ने त्यही रहेछ यो ठाउँ अब हामी त सिङ्गल मान्छे छैनन् हाम्रो बनाउन सकिएन र बनिएन पनि हामी त सिङ्गल सो पारी देखाइदिन्छु म तपाईँहरूलाई अब यहाँ देखिन्छ पारी हेर्नु चाहिँ दृश्य हेर्नुहोस् हावा खान ठाउँ त दामी रहेछ आउँछु म तपाईँहरूलाई हावा खान ठ्याउँ गाउँ बाटो पुरानो जङ्गललाई जङ्गल अनि यताबाट झरेको छ त अनि पहिला हाइकिङ ब्लक हेर्नुहोस् आज हाम्रो धेरै लामो हिँडाइ भएछ घरबाट हिँडेको एक घन्टा साढे एक घन्टा भइसक्यो हाम्रो गन्ते बजाइन टुङ्गिएको छैन हुँदैछ हेरेर साथ दिनु होला हामी जाँदैछौँ डोन्ट फर्गेट टु सब्सक्राइब आजको हाइकिङ कति रमाइलो भइरहेको छ गाउँघर डुल्ने बाँसगारी डुल्ने जङ्गल घाट कहिले कहिले माथि कहिले तल झर्दै धेरै साथ दिनु होला पारी त्यो डाँडाहरू देखेकोतिर हामी जाँदैछौँ यहाँ यस्तो झरेर पुरा झरेर घर जाँदैछौँ हामी आज हाम्रो हाइकिङ चाहिँ निकै लामो भइरहेछ जाँदा जाँदै कति 11 बजीतिर हिँडेको हामी अहिले लगभग 2:30 भइसकेछ अहिले हामी हिँडेर
त्यहाँ पुगेर यता झरेर आउँदैछौँ। हामी अहिले आधी बाटोमा आइसकेछौँ लगभग। जङ्गल घारी हेर्नुहोस् ठाउँहरू। हरी गोल्ड छौँ हिँड्दै हुन्छ हाइकिङ। हाइकिङ भिरहरू देख्नुहोस्, मलाई हेर्नुहोस् कस्तो हेरेको छ। डढेर घामले आज आस्ट डरिएछ घामले। हेर्नुहोस् पारी भइरहेको छ। पारी हेर्नुहोस् गाउँ झाडा इलाम झापाहरू हेर्नुहोस्, झापाहरू तर खोलाहरू देख्नुहोस्, माइ खोलाहरू हुन्छ, माइ खोला झापा। यहाँ हेर्नुहोस् तल भी यस्तो छ, भी पर घुमेर जाने हामी यसरी। अब यहाँ हाम्रो बाइकको ससुराली हेर्ने अब बदम टारहरू जान्छ नि बाख्राहरू त। बाख्रा कस्तो कस्तो भिडमा चढ्छ बाख्रा लड्दैन अरे, कुखुरा लडी मर्ने जात अरे ढुङ्गा। त्यहाँको फल्छ कि फल्दैन? फल्छ ए, त्यसो भए त उसको उस्तै रहेछ, यत्रो त फल्छ नि ठुलो भएपछि त। मलेसियामा अब चाहिँ माथि नै पुगेछ डाँडामै, हामी निकै हाइटको पुगिसक्यौँ, एक फन्डकै घुमिसक्यौँ। ओह तल हामी त हामी जानुपर्ने, हाम्रो केटोलाई ल्याएको ठिक हुन्थ्यो तर बुढो अघि त्यहाँ तल फकै मारेर बस्यो। ला केटाहरूले छोडेछ दाइले अन्त होइन, यताबाट भन्थ्यो क्या सर्टकटबाट अप्ठ्यारो छ त्यहाँबाट पुरा भएछ भन्नुहुन्छ। जङ्गल अढाई घन्टा हो केटा, ए तिन घन्टा हो। हाम्रो कालामामा अब उयो भइसक भयो, दाल घुरे भयो होइन, यस्तो होइन नि त फेरि केटा कुदे कुदेको। अब उता कालामा त बाइकमा मात्र हिँडेको होइन कि, कामै दिएको पऱ्यो उसलाई, उठ्नु पनि गाह्रो अनि सक्यो क्या उसको बानी नै हेबिटै अब चेन्ज भइसक्यो। घर जाँदा शीतल भयो, घाममा हिँड्दा हिँड्दा एकदम शीतल भइसक्यो। गुम्बाहरू म त अब एकदम गफ गर्दै हुन्छ। त्योदेखि टपको स्टेप छ नि त्यो सेतोको टुप्पोतिरसम्म जङ्गल जस्तो झस्स हो त्यता हो, एकदम प्लेन भएको एकदम प्लेन छ क्या, खोत्नारी जस्तो माथिसम्म प्लेन छ, अचम्मको ठाउँ क्या। त्यो माथिको त होइन नि, माथिको त होइन, यो तल्लो नि यो शान्तिपुर गाविसै पर्थ्यो, अहिले चाहिँ अब रोङ एक एक पर्छ त्यो, यहाँ चाहिँ दुई भनेको पहिलेको एउटा गाविसलाई दुईवटा वार्ड बनाएको थियो हाम्रो नेपालबाट। यो तर अब चाहिँ खास खोल्नु पर्ने हो क्या त्यतातिर हो, मेरो विचारमा चाहिँ यो एउटा मात्र बेसमा त्यो भर उयो भर परेर क्या यस्तो भएको नि। यो इन्डियासँग त नि हिजो अस्ति भर्खर देखिरहेछ अन्त यो यिनीहरूलाई अब हेप्पी भयो क्या। एक फर्क घुमियो गर्नु भयो मलाई त सगो बस्तीमा हिँड्दै हुँदै पुग्ने ठाउँमा हेर्नुहोस्, गाह्रो अप्ठ्यारो परबाट आएको नि हिँड्दै हिँड्दै त्यहाँबाट एक चक्कर पाँच चक्कर आइसकेछौँ। हामी त्यो बताइ हुन्छ शीतल आउने शीतल नाम शीतल आउने शीतल आइरहेको छ यो ठाउँमा। उफ पाइबाट हामी आइपुग्दै हिँड्दै देख्छ हुन्छ
यहाँ चाहिँ अब ए हुन्छ हुन्छ त्यहाँ साथीहरु भन्छ त्यहाँ खानु हो लो अब यहाँ नि ए हजुर गाउँतिर आउनु भएको छ बस्नु जाने बस्नु तुम बाचिङ अब हावा खाउँ गाउँतिर सबै हुन्छ अब भाउजना छ्यास देखाइ दिनु भएको छ फाइसिस आते बाटो अब यहाँ कोरा लक्ष्मी यहाँ कोरा लो सोइरे साथ दिनु ए कामतिर जान्छ है माथि लाम चिया फिकलतिर जाने गाडी आउँदैछ मलाई किन हुन्छ हरन बजाउनु पर्छ हरन अब त्यहाँ आउनुभयो धारादेखि छोड्यो नि दाजुभोलि है गाउँ घरमा दाइ धारा क्या यस्तो धारादेखि छोड्यो क्या कमाइ मात्रै भेटिन्छ नि त मान्छेले प्रायःले घर घरमा धार लान्छ अहिले चाहिँ हामीले धारा भेट्यो पानी सानी खाइ चाहिँ मुख दुख्ने हुन्छ दाइले अब हामी ओह्रालो लाग्यौँ यो चाहिँ धुप्पीको बोटो धुप्पी कस्तो हुन्छ भन्छ मान्छेले धुप्पीको बोटो यो ओहो धुप्पी प्युर धुप्पी यो नि त धुप्पी भनेको त पर देखेको डाँडाहरूबाट यस्तो घुम्दै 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 यता आइयो यताबाट यस्तो घुम्दै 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 यहाँ आइपुग्यौँ हामी आजको हाइकिङ चाहिँ धेरै लामो भएको छ हाम्रो 11 बजी हिँडेको हाम्रो हाइकिङ अहिलेको 3 बजिसकेको छ त्यही पनि हाम्रो निरन्तर जारी छ हाम्रो हाइकिङ हेरेर साथ दिनुहोला सब्सक्राइब गरिदिनुहोला लामो हाइकिङ भएको छ हाम्रो अहिले चाहिँ हामी घर आइसकेको छौँ घर आइसकेको छौँ भनौँ सो आज हामी 11 बजी हिँडेको हाइकिङ 4 बजिसकेछ फाइनली घर आइसकेको छौँ यो बास्कर किजाङ पारि चाहिँ घर छ सो मेरो ब्लग हेरेर साथ दिनुभएको धेरै धन्यवाद र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला छेउमा बेल आइकन भनिदिनु होला थ्याङ्क यू सो फाइनली हामी घर आइसकेको छौँ आज हाइकिङ धेरै लामो भएको छ देखिन्छ बाँसगारी हामी अहिले बाँसगारीमा छु म अहिले बाँसगारी छु सबै घर बसेको छ सो आज हाम्रो हाइकिङ धेरै लामो भएको छ एकदमै धेरै लामो अहिले म घर आइसकेको छु हिँडेर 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 आज बिहान 7 है 11 बजीदेखि हिँडेको अहिले 4:30 बजी भइसक्यो अहिले भर्खरै म घर आइसकेको छु सो आजको हाइकिङ चाहिँ गाउँ डुल्ने कहाँ आउँथ्यौँ हामी माथि माथि के अरे माथि यही डाँडातिर गयौँ त्यहाँ के डाँडा अरे मलाई त्यही याद भएन सो आज चाहिँ हाम्रो फाइनल भिडियो बनिसकेछ थ्याङ्क यू फर वाचिङ साथ दिनुहोला माया गर्नुहोला सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोला अहिले चाहिँ म फाइनल घरमा आइसकेको छु आजको ब्लग त्यो भयो रमाइलो भयो